भैरवाहीस्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा विमानस्थलको अध्ययन गर्न नागरिक उड्डयन प्राधिकरणले गत जेठ महिनामा अध्ययन समिति गठन गरेको थियो। नागरिक उड्डयन प्राधिकरणका निर्देशक बाबुराम पौड्यालको संयोजकत्वमा गठन भएको पाँच सदस्यीय समितिले काम गरिरहेको छ। के कस्तो अवस्थामा विदेशी विमान कम्पनीहरू यहाँबाट उडान भर्न सक्छन्, नेपाल सरकारका विभिन्न निकायले गर्नुपर्ने काम तथा तयारी के हुन सक्छन् भन्ने विषयमा समितिले अध्ययन गरिरहेको छ। असारभित्र सरकारलाई प्रतिवेदन बुझाउने समितिका संयोजक बाबुराम पौड्यालले जानकारी गराउनु भएको छ। अध्ययन समितिले काम गरिरहँदा सरकारले विदेशी विमान कम्पनीहरूसँग पनि छलफल गरिरहेको छ। ती विमान कम्पनीहरूले कति छुट सुविधा दिएमा भैरव आउन खोजेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव इन्दु घिमिरेले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भैरवबाट अन्तर्राष्ट्रिय उडान सम्बन्धमा विभिन्न मन्त्रालयका बीच पनि छलफल गरेको पर्यटन मन्त्रालयका सहसचिव घिमिरेले बताउनु भएको छ। अध्ययन समितिले प्रतिवेदन बुझाएपछि फेरि प्रधानमन्त्री र सम्बन्धित मन्त्रालयबीच छलफल हुने घिमिरेको भनाइ छ। यसैबीच संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले छुट र सेवा विस्तारका लागि तीनवटा मन्त्रालयलाई पत्र समेत लेखिसकेको छ। पर्यटन मन्त्रालयले हवाई इन्धनमा छुटको लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पत्र पठाएको छ। म्यान पावर कम्पनी खोल्न सहजीकरण गर्न श्रम मन्त्रालयलाई पनि पत्र लेखेको इन्दु घिमिरेले बताउनुभयो। उद्घाटन भएको दुई वर्ष भइसक्दा पनि भैरवस्थित गौतम बुद्ध विमानस्थल नियमित उडान हुन सकेको छैन।